प्रधानमन्त्रीज्यू हामीलाई दिनुस्, तपाईले 1 रयान्ड 1 पेन्सन दिनुस्, 1 रयान्ड 1 पेन्सन दिनुस्। मोदीको सरकारले दिएको छ, तपाई मोदीको सरकारसँग हात मिलाएर आएर यहाँ प्रधानमन्त्री हुनुभएको छ। मोदीको सरकारले उहाँ भोट बनाउने हिन्दू राज्यको चाहिँ हिन्दू र संस्कारको कुरा मन्दिर गुम्बामा जानुहुन्छ। तपाईहरु यहाँ आएर चाहिँ अब आउने चुनावमा भोट बनाउन र जनतालाई छुट्याउनको लागि अनि सुन चलाडी तपाईले जानुहुन्छ। त्यो धोका नदिनुस्, हामीलाई लालीपपमा नबुला भन्ने राजसत्ता थियो। जाऊ बाटामा जाऊ भन्थ्यो, त्यो राजसत्ता फाल्ने त्यही मुसे जुसे त्यही हो चाहिँ आएर बाहिर गएर डलर पनि खाए, भाडु पनि खाए। आएर कि भारतमा विवाहित भएको छोरीले ल्याएर आएर चाहिँ अहिले यहाँ आएर चाहिँ मेल पनि बनाइसके कि त्यसैको लागि 17,000 नेपाली मार्न लगाएको हो। मैले अहिलेको चाहिँ यो मौका छपेर भन्छु, हामी हाम्रा द्वन्द्व पीडितको हक हित र हामी पीडित होइनौँ भनेर मात्रै हामी आएका छैनौँ। हामी चाहिँ त्यो माओवादीमा रहेका माओवादीको नामबाट लडेको नयाँ नेपालका लागि लडेका यी नेपाली दाजुभाइहरू माओवादीको नामबाट लडाइए, हामीलाई सरकारको तर्फबाट लडाइए, यिनै देउवा हुन्। यिनै ती कोइराला त मरेर गए हैन, हलदार साहब कोइराला मरेर गए। हाम्रो हलदारले त त्यसको लागि चाहिँ आएर छाती थापेर पार्टी खोलेर दर्ता गरेर विदेशी भत्ता खाएर डलर र चाहिँ छिमेकीको भाडु अथवा उता चाइनाको पैसा खाएर अथवा भाडुको पैसा खाएर अनि चाहिँ नक्कली नागरिकता ल्याएर आएर मन्त्री बन्ने तपाईका दलहरू अनि राष्ट्रिय सभामा पुग्ने 5 लाख भन्दा बढ्ता भुगु भइसकेको छ। 5 लाखको चाहिँ 5 पछि 25 लाख हुन्छ। 25 लाख भोट आयो भने तपाईँ कति सिट दिनुहुन्छ? त्यसको आधा सिट दिनु हामीलाई 5% हुन्छ कि 10% हुन्छ। त्यो प्रतिशतले हाम्रो चाहिँ कुनै व्यक्तिको पहिचान होइन, कुनै दलको चाहिँ झन्डामा आउँदैन, राष्ट्रिय झन्डामा आउँछ। त्यो नीतिगत कुरा यहाँ राखेको छ। त्यो राष्ट्रिय सभामा जुनसुकै व्यवस्था होस्, अहिले चाहिँ जेन तेन जोडमेलको आधारमा चलेको फालीमा लागेको हत्या आएर चाहिँ असफल भइसक्यो संविधान र यो व्यवस्थाको कुरामा पनि अथवा भोलि आउने व्यवस्थामा पनि त्यो व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो नीतिगत माग हो। त्यो मागले कुनै पार्टीको चाहिँ आएर काहीँ बिक्री भयो भने पनि नेपालको झन्डा मुनि बस्ने त्यो चाहिँ राष्ट्रिय सुरक्षाकर्मीको राष्ट्रिय प्रतिनिधिमा अनुभवी मान्छे जान्छ र राष्ट्रलाई दिनुहुन्छ अथवा राष्ट्रिय व्यवस्था, राष्ट्रिय साधन र हिमाल पहाड तराईको नागरिक हकको कुरा त्यहाँ आउनेछ। त्यो नीतिगत मिश्रजी तपाईँ मेरो साथी पनि हो। तपाईले आवाज उठाउनु भएको छ, सिके रावतको आवाज तपाईले उठाउनु भएको छ। तपाईले आवाज उठाउनु भएको छ, भारतको चाहिँ डाक्टरले आएको बुढीको आवाज उठाउनु भएको छ। तपाईले आवाज उठाउनु भएको छ, माओवादीबाट चाहिँ बङ्गाल छुटिएर गएको चाहिँ विप्लवजीले उठाएको आवाज छ। तपाई पनि खस क्षेत्रको, तपाई पनि ठगुरी हो। विप्लवजी तपाईको छोरा डाक्टर पढिरहेका छ, बाबुरामको छोरा चाहिँ डाक्टर पढिसके, तर माओवादीको नाममा लडेका बच्चाहरू र सेना र प्रहरीका हाम्रा घाइतेहरू एकल महिलाहरू कहाँ छन्? त्यो मञ्च हो हामीले बनाएको। यो मञ्च त्यो मञ्च हो। त्यसैले हिमाल पहाड रहेका सबै प्रकारका द्वन्द्वपीडित जनताहरू एउटै मञ्चबाट आऊ। यो राष्ट्रिय गद्दारीहरू नेता चिनाइदिउँ। कङ्ग्रेसमा को छ, कम्युनिस्टमा को छ, माओवादीमा को छ, सेनामा को छ, प्रहरीमा को छ, व्यापारीमा को छ, अथवा आन्दोलनमा आएका मान्छे को छ, त्यसलाई चाहिँ अब नन्याउने। माले भन्ने कम्युनिस्ट हो कि होइन? माओवादी कम्युनिस्ट हो कि होइन? माले मसाले र मण्डलेको चरित्रहरू यो देशमा माले मसालेको चरित्रहरू, मण्डलेको चरित्र र अहिले कम्युनिस्ट र प्रजातन्त्रवादी हुने र विभिन्न पार्टीहरूको चाहिँ चरित्र विकास गर्छु भन्ने राजा फाल्दाखेरि हिन्दू फाल्दाखेरि आएर चाहिँ जन्मत नगर्ने राजाले चाहिँ एकताको प्रतीक गर्नुहुन्थ्यो। आज हेर्नुहोस् त आएर आएर टोले राजाहरू भएका छन्। त्यसमा पनि आएर कोही गुन्डा, कोही तस्कर, कोही आएर कामै नलाग्ने, कोही एसम्यान भएर आएका छन्। जसले पृथ्वीनारायण शाहको इतिहास भुल्ने मान्छे मुख्यमन्त्री बन्छ भने त्यसको योग्यता के हो मैले भन्नै पर्दैन। एउटा ऐराज नेपाली छोरा जसले अङ्गीकृत नागरिकताको लागि आवाज लिएर आएको छ, उहाँले पनि आएर 5 महिनामा चाहिँ बाहिर निस्किनु पर्यो। उहाँको हार होइन, यहाँको गद्दार आएर चाहिँ त्यो चाहिँ डार्थलेस यो नैतिकहीन सरकारको कारणले, नैतिकहीन असफल दलाल
यो नेतृत्वको कारणले गर्दाखेरि उहाँले 5 महिनामा छोडेर आउनुभएको छ, तर उहाँको जित भएको छ। एमसीसी राष्ट्रघाती हो भनेर हामी पुनः अर्थमा भनेका हौँ। तपाईँ गद्दार नेताहरूले हस्ताक्षर गरेको संविधानभन्दा माथि चाहिँ तपाईँले राखेको आधारमा विरोध गरेका हौँ। हामीलाई पुरा हामीले अमेरिकाको प्रशंसा पनि गर्नुपर्दछ, स्मरण गर्ने दिन पनि हो। त्यो भनेको नेपाललाई संयुक्त राष्ट्र सङ्घको सदस्य बनाउँदाखेरि भारतले विरोध गरेको थियो, छिमेकी चाइनाले विरोध गरेको थियो, तर अमेरिकाको चाहिँ सहयोगमा हामीले आएर हामी चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको हो। त्यो अर्थमा हामी तपाईँको हाम्रो मैत्री सम्बन्ध पुष्ट्यौनी छ। जननी जन्मभूमि छ स्वर्गदापी गरिएसी। पूर्व सुरक्षाकर्मी परिषद नेपालको आयोजनामा भइराखेको पत्रकार सम्मेलनका सभापति महोदय तथा पूर्व सुरक्षाकर्मी परिषदका अध्यक्षज्यू, यहाँ उपस्थित राष्ट्रवादी देशभक्त देशको सिपाही डाक्टर प्रेम बस्नेतज्यू, सेना प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका यहाँ उपस्थित राष्ट्र सेवकहरू, जुन राष्ट्र सेवक कहिले पनि भुपु हुँदैन, एउटा खाली सुविधाको लागि भुपु पछाडि जोडिएको मात्रै हो। एकल महिला समूहका राष्ट्रिय अध्यक्ष बिनाज्यू, द्वन्द्व पीडितको प्रतिनिधित्व गर्नुहुने अध्यक्ष राम हिरामणिज्यू र विशेष गरेर आज हाम्रो कार्यक्रमको विशिष्ट व्यक्तित्वहरू यहाँसम्म अहिलेसम्म चाहिँ आफ्ना साधन समय र स्रोतलाई प्रयोग गरेर हाम्रा अनुरोध अपिलहरू, हाम्रा यी विज्ञप्तिहरू देश विदेशमा पुर्याउनको लागि आइदिनुभएका विभिन्न ठुला साना हैन दैनिक साप्ताहिक अथवा युट्युबका विभिन्न सञ्चारकर्मी पत्रकार साथीहरू र उपस्थित हाम्रा यहाँ पुच्छर छोडिएको तर पक्का सच्चा राष्ट्रवादी साथीहरू, यहाँहरूलाई मेरो व्यक्तिगत र सबै हाम्रो चाहिँ सल्लाहकार समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साथै नेपाल नागरिक अभियानको तर्फबाट यहाँलाई हार्दिक अभिवादन नमन गर्दछु। र पूर्व सुरक्षाकर्मी परिषदले राष्ट्रको कार्यकारी अधिकार लिएका सम्माननीय प्रधानमन्त्रीज्यू जसले प्रजातन्त्रको चाहिँ नेता हो भन्नुहुन्छ, अब के गर्नुहुन्छ उहाँलाई हेर्दैछौँ हामीले, उहाँलाई हामीले गुहारेका छौँ। अथवा राष्ट्रको अभिभावकको रूपमा रहनुभएका, कार्यकारी अधिकार लिनुभएका, प्रजातन्त्रको नाममा आउनुभएका, पछि बदलिएर विभिन्न फ्युजनको आधारमा जोडतोड गरेर प्रधानमन्त्री बन्नुभएको छ। तैपनि उहाँलाई हामीले देशको कानुन मान्नुपर्ने, हामी चाहिँ सधैँ कानुन मान्छौँ, त्यो कानुन मान्ने क्रममा उहाँलाई हामीले अनुरोध मात्र गरेका हौँ। यदि उहाँले मान्दैन भने जनता कहाँ जानेछौँ, जनताले निर्णय गर्नुहुनेछ। जनताबाट पाएको सुविधा, जनताबाट पाएका सम्मान, जनताबाट पाएका हक हितको प्रयोग हामी गर्नेछौँ। यहाँ पूर्व वक्ता देशभक्त राष्ट्रवादी साथीहरूले स्पष्ट कुरा राखिसक्नुभएको छ। त्यो 19वटा बुदामा, त्यो 19वटा महाभारतको लडाइँको दिन सम्झिदिनुहोस्। हामी चाहिँ आदर्शको चाहिँ लडाइँमा चाहिँ जाँदैछौँ। हामी बन्दुक बोकेर होइन, हामीले 5वटा खण्डका चाहिँ कुरा त्यहाँ ल्याएका देखेको छु। मेरा अनुभवले पनि नीतिगत कुरा ल्याएका छौँ। केवल हामीलाई पूर्व सुरक्षाकर्मीलाई सुविधा चाहिन्छ भन्ने त आवाज देख्यो होला। हामी उभिँदाखेरि हाम्रो जस्तो विज्ञता भए पनि, जस्तो हाम्रो मेहनत त्याग भए पनि, सबैभन्दा हाम्रो पहिचान भनेको राष्ट्रिय सुरक्षाले पहिचान हो। तपाईँहरूले सुरक्षाको हक मात्रै मागेको छ भनेर नहेरिदिनु होला। हाम्रा आदरणीय पत्रकार साथीहरू, आदरणीय चाहिँ हाम्रा त्यसैले हामीले अरू राजनैतिक पार्टीले यस्तो गर्छु, यस्तो गर्छु, तोडफोड गर्छु भन्छ, अनसन गर्छु भन्छ, हामीले त्यो शब्द प्रयोग गरेको छैनौँ। किनकि हामी त सधैँभरि सारङ्गी त मिठै बोल्छ जति रेटे पनि। हामी त राष्ट्रका राष्ट्र सेवक हौ, राष्ट्र रक्षक हौ। हामी चाहिँ सदाका लागि चाहिँ हामी सिपाही हौ। तपाईँहरूले सुविधा दिँदाखेरि मात्रै बुबु अथवा अवकाश प्राप्त जोडिदिएको मात्रै हो।
पहिलो हाम्रो माग छ नीतिगत माग 19 दिनको यो त्यही महाभारतलाई सम्झेर राखेका छौँ। त्यही नीतिगत कुराहरू छ, समानता, हक, अधिकार, सम्मानका कुराहरू छन्। तपाईहरुलाई हो यो सरकारले गरोस् न, किन बजाइराखेको छ सुविधामा? ठुलो बन्दुक बोक्ने सेनालाई दिनुपर्ने, कस्तो किसिमको चाहिँ रासन हो, कस्तो लुगा हो, कस्तो हतियार हो, अर्धसैनिक बलले बोक्नुपर्ने हतियार कस्तो हो, परिचालनको ऐन कानुनको, सीमामा चाहिँ बोर्डर सेक्युरिटी गर्ने कुरो र सीमामा रक्षा गर्ने सेनाको चाहिँ ताकत, क्षमता र उसको चाहिँ तपाईको चाहिँ कौशलता तपाईले के बनाउने हो? त्यसपछि विधिको शासनको लागि प्रहरीलाई तपाईले दिने साधन सुविधा अख्तियारी के हो? कागजमा लेखिदिएर अनुसन्धान गर्ने, भिआइपी सुरक्षा गरिदिने, महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा गर्ने भन्ने मात्र होइन। कागजमा दिएको अधिकार त छ, तर तपाईले हात बाँधिदिनु भएको छ सेनाको, हात बाँधिदिनु भएको छ प्रहरीको, हात बाँधिदिनु भएको छ सशस्त्र राष्ट्रिय अनुसन्धानको। सुरक्षाको पानीमा, समुद्रमा तपाईँ अथवा गिलासमा तपाईँ एउटा सुया, फलामको सुई राख्नुहोस्, त्यो डुब्छ। त्यो सुया डुब्छ, तर हजारौं टनको जहाजहरू पानीमा तैरिन्छ। सुरक्षा र रक्षालाई, डिफेन्स र सेक्युरिटीलाई लक्ष्यमा पुर्याउने राज्यको व्यवस्था चाहिँ त्यहाँनिर राज्यको पहिचान, संस्कार, संस्कृति र राष्ट्रिय साधनहरूलाई बचाएर राख्ने, संरक्षण सम्बन्धन गर्नमा अग्रपङ्क्तिमा छाती थाप्न जाने को हो? रक्षा र सुरक्षा हो। सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान हो। त्यसलाई सक्षम बनाउने इन्टेलिजेन्स हो। कागजको आधारमा गिर्रोबाट लगेर चाहिँ तपाईहरुले प्रधानमन्त्रीको चाहिँ आफ्नो चाहिँ प्रत्यक्ष नियन्त्रण राख्नुभयो, राम्रो गर्नुभयो, ठिक छ। त्यो देशको प्रधानमन्त्री आएको, तर देशको प्रधानमन्त्रीको नजिकमा रहेर के प्रगति हो? साधन स्रोत के आयो? अथवा इन्टेलिजेन्स बेस्ड डिफेन्सको के आयो? इन्टेलिजेन्स बेस्ड पुलिसिङमा के आयो? यो कुराहरू मैले किन यहाँ उठाउन खोजेको भन्दाखेरि अहिले यहाँ आउनुभएका संचार प्रिय सञ्चारकार आदरणीय युवा शक्तिहरू देखेको छु सञ्चारकर्मीमा। ठुला क्यामेरा यसै हेर्दाखेरि मैले चस्मा नलाएर कि छैन, ठुला क्यामेरा देखेको छैन, तर जनतालाई घर पुर्याउने अहिले चाहिँ ठुला आएर कसैबाट सञ्चालित सञ्चार र पत्र पत्रिकालाई च्यालेन्ज दिने युवाहरू यहाँ देखेको छु, धेरै देखेको छु। 20-25 जना तपाईँको क्यामेरा देखेको छु, तर ठुलो क्यामेरा, महँगो क्यामेरा देखाएको छैन। ठुला एक्ला नाम भएका सञ्चालित सञ्चार र पत्रकारको चाहिँ यहाँ चाहिँ मैले यसो हेर्दाखेरि कम छ। आउनुभएको छ भने मलाई क्षमा गर्नुहोला, नआए पनि हाम्रो सुनेर तपाईँले देश विदेशमा पुगाइदिनु होला। नीतिगत कुराहरू चाहिँ गर्दाखेरि हामीले हक मागेका छौँ। एउटा पार्टी खोलेर दर्ता गरेर विदेशी भत्ता खाएर डलर र चाहिँ छिमेकीको भारू अथवा उता चाइनाको पैसा खाएर अथवा भारूको पैसा खाएर अनि चाहिँ नक्कली नागरिकता ल्याएर आएर मन्त्री बन्ने तपाईँका दलहरू अनि राष्ट्रिय सभामा पुग्ने 5 लाख भन्दा बढ्ता भूकु भइसकेको छ। 5 लाखको चाहिँ 5-25 लाख हुन्छ। 25 लाख भोट आयो भने तपाईँ कति सिट दिनुहुन्छ? त्यसको आधा सिट दिनु हामीलाई 5% हुन्छ कि 10% हुन्छ। त्यो प्रतिशतले हाम्रो चाहिँ कुनै व्यक्तिको पहिचान होइन, कुनै दलको चाहिँ झन्डामा आउँदैन, राष्ट्रिय झन्डामा आउँछ। त्यो नीतिगत कुरा यहाँ राखेको छ। त्यो राष्ट्रिय सभामा जुनसुकै व्यवस्था होस्, अहिले चाहिँ जेन तेन जोडमेलको आधारमा चलेको, फालीमा लागेको हत्या आएर चाहिँ असफल भइसक्यो संविधान र यो व्यवस्थाको कुरामा पनि अथवा भोलि आउने व्यवस्थामा पनि त्यो व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो नीतिगत माग हो। त्यो मागले कुनै पार्टीको चाहिँ आएर काहीँ बिक्री भयो भने पनि नेपालको झन्डा मुनि बस्ने त्यो चाहिँ राष्ट्रिय सुरक्षाकर्मीको राष्ट्रिय प्रतिनिधिमा अनुभवी मान्छे जान्छ र राष्ट्रलाई दिनुहुन्छ अथवा राष्ट्रिय व्यवस्था, राष्ट्रिय साधन र हिमाल पहाड तराईको नागरिक हकको कुरा त्यहाँ आउनेछ। त्यो नीतिगत कुरा के हो? हामीले केवल पेन्सनको कुरा गरेको छैनौँ, पेन्सन पनि के मागेका छौँ र तिमीहरूले यही भएको व्यवस्थापनको कुरा मागेका छौँ। त्यहाँ हामी नीतिको कुरामा चाहिँ सानो थलडी हामीले के मागेको छौँ र हामी देशका लागि लड्छौँ, देशका लागि छाती थाप्न जान्छौँ। यो देशमा सबै जनताले मन पराएको व्यवस्थाको हामी रक्षा गर्छौँ। हाम्रो राष्ट्रिय पहिचान, सनातन
हिन्दू राज्यको लागि कायम गरियो। हाम्रो फौजको शक्ति भनेको यिनीहरूको चाहिँ आइटी बनाएका यो आधुनिक साइन्सले बनाएको त्यहाँ हाम्रो गोली गट्ठा र बारुद होइन, हाम्रो भनेको आस्था हो। त्यो हाम्रो सनातनको चाहिँ जुन शक्ति छ त्यो शक्तिको आधारमा लडेका पुर्खा हुन्, जहाँ विश्वका ठुला ठुला राष्ट्रिय शक्ति ठुला ठुला शक्ति पनि आएर उनीहरू यहाँ घुँडा टेकेर गएको इतिहास काव्य लेख्नुभएका डाक्टर प्रेम बस्नेतले पछिल्लो पटक सबैलाई उजागर गरेको इतिहास किताबमा आइसकेको छ। सेनाले पटक पटक प्रकाशन गरेका गराउन लगाएको किताबलाई पनि करेक्सन गरेर यथार्थ गरेको किताब आइसकेको छ। अथवा तपाईँ हाम्रो पहिचानहरू त्यहाँ स्पष्ट त्यो किताबमा आएको छ, त्यसलाई संरक्षण गरौँ। त्यो साझा दस्तावेज हो, साझा पहिचान हो, 4 जात 36 वर्णको पहिचान हो। हाम्रा युवाहरू जो 52 सालपछि जन्मिएको तपाईँलाई पढाइदिएको छ नयाँ नेपालको लागि चाहिँ आएर चाहिँ त्यो के पर्सेन्टे भन्ने छ, त्यो पर्सेन्टे भन्ने को थियो, कहाँको मुसा हो, पहिला ठुलै होला सम्झेको थिएँ, फरक त्यति हो। पछि गएर त्यति बेलाको राज संस्थाले अहिले चाहिँ जनता नमार भन्ने राज संस्था थियो, जाऊ बाटामा जाऊ भन्थ्यो, त्यो राज संस्था फाल्ने त्यही मुसे झुसे त्यही हो चाहिँ आएर बाहिर गएर डलर पनि खाए, भाडु पनि खाए, आएर भारतमा विवाहित भएको छोरीले ल्याएर आएर चाहिँ अहिले यहाँ चाहिँ आएर चाहिँ मेल पनि बनाइसके कि त्यसैको लागि 17,000 नेपाली मार्न लगाएको हो। मैले अहिलेको चाहिँ यो मौका छपेर भन्छु, हामी हाम्रा द्वन्द्व पीडितको हक हित र हामी पीडक होइनौँ भनेर मात्रै हामी आएका छैनौँ। हामी चाहिँ त्यो माओवादीमा रहेका माओवादीको नामबाट लडेको नयाँ नेपालका लागि लडेका ती नेपाली दाजुभाइहरू माओवादीको नामबाट लडाइए, हामीलाई सरकारको तर्फबाट लडाइए, यिनै देउवा हुन्। यिनै ती कोइराला त मरेर गए होइन, हलदार साहब कोइराला मरेर गए। हाम्रो हलदारले त त्यसको लागि चाहिँ आएर छाती थापेर आएको ती राजनीतिक आएर बेचुवा हलदार हुन्, देश बेचुवा देशघाती हलदार हुन्। हाम्रो हलदारले त बन्दुक र राष्ट्रको झन्डा बोकेर गएको हुन्छ, जङ्गल र सहरमा हुन्छ। त्यसैले हामी चाहिँ तिनीहरूलाई नीतिगत कुरामा द्वन्द्व सबै द्वन्द्व पीडित त्यति बेलाको चाहिँ नेपालीलाई लडाएर जुन मार्न लगाए त्यो लडाउने मान्छेहरूलाई देखाइदेऊ। लडाउने यही शेरबहादुर देउवा हुन्, यही लडाउने आएर त्यो केपी ओली हुन्, यही लडाउने माधव कुमार नेपाल हुन्, जो चाहिँ आएर चाहिँ तपाईँको होरी वाइनका चाहिँ के हुन्छ ती चाहिँ पास्टर हुन्, त्यही सभामुख हुन्। यहाँ जनजातिको नामबाट चाहिँ सिट लिएर अगाडि बढ्ने सुविधा दिने अनि आएर सबैलाई धर्म चाहिँ युद्धको लागि चाहिँ 500 रुपियाँ भूमिका खेल्ने पूर्व वक्ता साथीहरूले पुरा उजागर गर्नुभएको छ। मैले यहाँ स्मरण गर्न खोजेको नीति र व्यवस्थापन हो। यो देशमा चाहिँ पात्र परिमिति त्यही भयो। 7 सालमा जनता र राजा लडेर आएको कुराहरू त्यही आएर चाहिँ बदमास नेताहरू बिग्रिएर दलाल भएर मूल्यहीन राजनीति भएको हुनाले राष्ट्रिय एकताका प्रतीक राज संस्थाका राजा महेन्द्रले त्यहाँ कब्जा गर्नु परेको दिन थियो। त्यो दिनलाई मैले पनि पढ्छु, मैले पनि देखेको थिएन। तपाईँहरूलाई धेरै कान्छो पनि हुनुहुन्छ, तपाईँले त चाहिँ 52 सालमा जन्मेको 50 सालमा जन्मेको धेरै हुनुहुन्छ। हामी यता चाहिँ अलिक चाहिँ पहिला जन्मेका छौँ, यता अगाडि बस्ने। यो अर्थमा चाहिँ के भन्दाखेरि त्यो बेलामा पनि अहिलेको त्यति बेलाको दुःख भन्दा त्यति बेलाको च्यालेन्ज भन्दा सुरक्षा र देशको पहिचानमा अहिले त्यहाँ आएको छ। पहिला छिमेकी देश भारत र चाइनालाई दोष दिन्थे भने अहिले सीमा पारका शक्तिहरू पनि नेपालमा आएको छ। यो भूमिकाबाट मैले भन्न खोजेको नेपाल सानो छैन, ठुला राक्षसको बिचमा बस्दाखेरि मात्रै सानो देखिएको हो। भू राजनीतिको आधारमा स्वतन्त्र राज्यको आधारमा साउथ एसियामा सबैभन्दा पुरानो र पहिलो स्वतन्त्र राष्ट्र हो। हाम्रो झन्डाले चाहिँ अहिले स्वतन्त्रता दिवस आजसम्म मनाउनु परेको छैन, मनाउनु पर्ने दिनलाई हामी चाहिँ आउन दिने छैनौँ। यही कुराको लागि हामी पेन्सन मात्रै माग्न आएका हौँ। पेन्सन माग्दाखेरि अब हामी तपाईँलाई माग्नुपर्छ, प्रधानमन्त्रीज्यू हामीलाई दिनुहोस्, तपाईँले 1 रयान्ड 1 पेन्सन दिनुहोस्, 1 रयान्ड 1 पेन्सन दिनुहोस्। मोदीको सरकारले दिएको छ, तपाईँ मोदीको सरकारसँग हात मिलाएर आएर यहाँ प्रधानमन्त्री हुनुभएको छ। मोदीको सरकारले उहाँ भोट बनाउने हिन्दू राज्यको चाहिँ हिन्दू र संस्कारको कुरा मन्दिर गुम्बामा जानुहुन्छ। तपाईहरू यहाँ आएर चाहिँ अब आउने चुनावमा भोट बनाउन र जनतालाई छुट्याउनको लागि अनि सुन चलाहारी तपाईँले जानुहुन्छ। त्यो धोका नदिनुहोस्, हामीलाई लालीपपमा नबुलाउनुहोस्। यी कुराहरू गर्दा गर्दै
म प्रहरीमा सेवा गरेर सशस्त्र प्रहरीमा आएको सेनाको तालिम गरेको अन्तिम डिफेन्स गरेको सेना गृह प्रशासन बिगाडे रक्षा प्रशासनलाई बिगाड्न खोजे बचेको चाहिँ सेना बनेको पृथ्वीनारायण शाहको चाहिँ दूरदृष्टिबाट बनेको त्यही सेना हो त्यही राखेको नाम गोर्खा सेना नाम राखेको हुन्छ नेपाली सेना राखेको झन् राम्रो छ तर त्यो सेनालाई बिगार्नलाई त्यहाँका केही एउटा दुईटा व्यक्तिहरू जो लालची थिए त्यसलाई प्रयोग गरिए अफगानिस्तानमा प्रयोग भएको जस्तै भएको भन्ने कुराहरू पटक पटक बोलिसकेको छु तर त्यो यस्तो बोलियो संस्था छ जहाँ चाहिँ आएर विभिन्न शक्तिपीठहरूले बसेको छ ठुला ठुला त्यागी आएर थापा बस्ने विभिन्न चाहिँ आएर त्यहाँ नेवारहरू पनि छन् त्यहाँ आएर चाहिँ तराईको पनि छ दलित पनि छ सबै छ त्यहाँ पुगेको छ अथवा हिमाल पहाड तराईको चाहिँ नेतृत्व गरेको र कालखण्डका साहसी व्यक्तिहरूले समुदायले बचाएको चाहिँ त्यो शान हो त्यो शानमा पुरानो थापाको शान भएको चाहिँ प्रधान सेनापतिज्यूबाट ठुलो आशा गरेका थियौँ उहाँले चाहिँ जागिरी बचाएर जानुभयो तर सेनाको चाहिँ आन्तरिक व्यवस्थापन राम्रो गर्नुभएको छ फरक त्यति हो पेन्सनमा चाहिँ 16 वर्ष भनेर निर्णय गराउनु भयो तर लागू हुने चाहिँ 19 वर्षमा चाहिँ लागू हुने गर्नुभयो त्यो गद्दारी हो 20 वर्षमा गर्ने काम गरेको छ 20 वर्षमा 4 वर्ष कुर्नु परेको कागजमा 16 वर्षमा रिटायर हुनु पाउने पेन्सन पाउन 4 वर्ष कुर्नु पर्ने त्यो गद्दारी हो अथवा उहाँलाई चाहिँ काम गर्नको लागि गाह्रो पारेको होला उहाँको बाध्यता होला उहाँले फेरि भन्नुभएको छ सीमा सुरक्षाको लागि चाहिँ अब सीमा नियन्त्रण गर्नुपर्छ भनेर उहाँ अहिले रिटायर भइसक्नु भएको छैन बहालमा छ हामीले मान्ने हो हाम्रो आस्थाको के नेपालको झन्डा बचाउने अन्तिम डिफेन्सको हाम्रो प्रधान सेनापति हो उहाँलाई हामी कहिले पनि हेगमा जान दिँदैनौँ उहाँकै कार्यकालमा पनि आएर ओमिनी लगाएका विभिन्न ठट्टापट्टाहरू भए आज र हिजो मात्रै आएका पत्रपत्रिकामा आदरणीय जनताहरू संसारका साथीहरू बुझिदिनुहोस् हेरिदिनुहोस् महालेखा परीक्षकको रिपोर्ट आएको छ स्थानीय स्तरबाट भएका यो सङ्घीय यो चाहिँ आयातिक व्यवस्थाले ल्याएका यो चाहिँ खर्चिलो व्यवस्थाहरू एउटा रक्षा मन्त्री हुन्थ्यो एउटा गृह मन्त्री हुन्थ्यो अहिले हेर्नुहोस् त 7 प्रदेशमा गृह एउटा राजाले चाहिँ एकताको प्रतीक गर्नुहुन्थ्यो आज हेर्नुहोस् त आएर यी आएर टोले राजाहरू भएका छन् त्यसमा पनि आएर कोही गुन्डा कोही तस्कर कोही आएर कामै नलाग्ने कोही एसम्यान भएर आएका छन् जसले पृथ्वीनारायण शाहको इतिहास भुल्ने मान्छे मुख्यमन्त्री बन्छ भने त्यसको योग्यता के हो मैले भन्नै परेन एउटा ऐराज नेपाली छोरा जसले अङ्गीकृत नागरिकताको लागि आवाज लिएर आएको छ उहाँले पनि आएर 5 महिनामा चाहिँ बाहिर निस्किनु पर्यो उहाँको हार होइन यहाँको गद्दार आएर चाहिँ यो चाहिँ डार्थ लेस यो नैतिकहीन सरकारको कारणले नैतिकहीन असफल दलाल यो नेतृत्वको कारणले गर्दाखेरि उहाँले 5 महिनामा छोडेर आउनुभएको छ तर उहाँको जित भएको छ मैले चाहिँ मुक्त कण्ठले प्रशंसा गर्दछु सरकार हामीले माग राखेका छौँ राष्ट्रनिर्माता बडा महाराजा पृथ्वीनारायण शाहको ठाउँमा त्यही सिंहदरबारमा त्यही जमिन र 75 जिल्लालाई 76 जिल्ला बनाएर तिमी शासन गर्दैछौ नभुल तिमीलाई अब इतिहासले दण्ड दिने बेला आएको छ अझै पनि मौका छ प्रत्येक कार्यालयमा बडा महाराजा पृथ्वीनारायण शाह सरकारको चाहिँ मूर्ति दिव्य मूर्ति राखौँ त्यसबाट ती सिकौँ त्यस सिक्ने कुराहरू प्रशासन रक्षा र छिमेकी राजनीति र कूटनीतिको कुरा पनि छ मैले यहाँ स्मरण मात्र गर्न खोजेको छु त्यसैले त्यो नीतिहरू आजसम्म पनि काम लाग्छ राज्य सञ्चालन प्रशासन सञ्चालन विधिको शासन व्यापार र छिमेकी सम्बन्धका लागि पनि अर्को कुरा आएको छ हामीले पृथ्वीनारायण शाह सरकारको दिनमा हामीलाई बिदा मागेर तिमीहरूलाई तास खेल्नलाई होइन कर्मचारीलाई हामी त उहाँप्रतिको आस्था र अन्तिम नेपालीले पनि सम्झिरहोस् हाम्रो नेपाल भनेर पहिचानको चाहिँ सूत्राधार को हो भनेर त्यहाँ जाओस् भनेको छु म व्यक्तिगत रूपमा नेवार समुदायको हो नेवार समुदाय बाहिर डोटीको नेवार हो मैले नेवार राजा माग्न आएको छैन डोटीको राजा खस राजा माग्न आएको छैन नेपालको राष्ट्रता नेपालको हिन्दू राष्ट्र पहिचान हो प्रजातन्त्र तिमीले ल्याइसक्या हो 46 सालमा किन थाल्यो बिपीको नीति त्यो नीतिको कुरा पनि यहाँ आएको छ हिन्दू राष्ट्रको पहिचान कायम गर्दै भनेको भाषामा त्योमा आएको छ कि संवैधानिक राष्ट्र त्यहीमै पनि पढिसकेको छ हाम्रो माग त्यो पनि हो आज अहिले चाहिँ सम्पूर्ण चाहिँ पूर्व चाहिँ बाँचेका पूर्व आइजी साहबहरूलाई सशस्त्र प्रहरी र प्रहरीको आइजी साहबहरूलाई र उच्च अधिकारीलाई उहाँ बोलाएर गृह मन्त्रालयमा डिनर खाएर अहिले पार्टी त्यहाँ चाहिँ छलफल भइरहेको छ
त्यो छलफललाई तपाईँ सञ्चारकर्मीले त्यो पुगाइदिनु होला, मास मिडियाको मैले पुगाइदिनु होला। यो हाम्रो इन्फर्मेसन, यो हाम्रो जुन चाहिँ हो जो इन्फर्मेसन छ, जो हाम्रो यो इन्फर्मेसन हाम्रो अनुरोध अपिल हो, त्यो अपिलमा भुबुवा आइजी साहब भेगाले दिनुभयो कि दिनु भएन, नदिएको भए हामीले तपाईँ फ्री अफ कस्टमा हाम्रो यो परिषदले पैसा तिरेर यहाँ आएर तपाईँलाई भनेको छ, हाम्रो समय र हाम्रो सञ्चारकर्मी साथीहरूले हामीले यहाँ गुहारेर तपाईलाई फ्री अफ कस्टमा त्यो 19वटा बुदा र हाम्रो यहाँ आएर व्यक्त भएका देशभक्तिका भावना, त्यो कुनै बनावटी आवेश होइन। हाम्रो डाक्टर साहबले जोले बोल्नुभयो होला, त्योभन्दा जोला तपाईँ होला, त्यो हाम्रो यथार्थ भावना हो। सत्य तितो हुन्छ, तितो औषधि हुन्छ। राजनीति भन्दा माथि राष्ट्र हुन्छ। पोलिटिक्स भन्दा माथि हाम्रो नेसनालिटी, सोभरेनिटी, बियोन्ड द डिप्लोमेसी, बियोन्ड द पोलिटिक्स, त्यो कुरा बुझिदिनुहोस्। फुली लगाएका आइसाबहरू तपाईहरुले अब राज्यलाई भन्ने बेला आइसकेको छ। त्यो भन्ने नीतिकै कुरामा मैले अलिकति पस्काउन खोजेको छु। त्यो नीतिमा छ अब राजनीति चरित्र। यो एमाले भन्ने कम्युनिस्ट हो कि होइन, माओवादी कम्युनिस्ट हो कि होइन, माले मसाले र मण्डलेको चरित्रहरू, यो देशमा माले मसालेको चरित्रहरू, मण्डलेको चरित्र र अहिले कम्युनिस्ट र प्रजातन्त्रवादी हुने र विभिन्न पार्टीहरूको चाहिँ चरित्र विकास गर्छु भन्ने, राजा फाल्दाखेरि हिन्दू फाल्दाखेरि आएर चाहिँ जन्मत नगर्ने, अब चाहिँ हिन्दू राज्यको पहिचान कायम गरिदियो भन्नको लागि जन्मत गर्नुपर्छ भन्ने 4वटा व्यक्तित्व आएको छ। पछिल्लो व्यक्तित्व आएर भारतका डाक्टर साहब उपाध्यायजी आएर यहाँ बोलेर जानुभयो। त्यही त अब हामी बोलेको छु। त्यो पनि उहाँलाई चाहिँ हिन्दीमा अङ्ग्रेजीमा ट्रान्सलेट भएर एमबिसीमा पुगिहाल्छ, अथवा भारतमा पुगिहाल्छ, अमेरिकामा पुगिहाल्छ, चाइनामा पुगिहाल्छ, पुगोस् पनि। अहिले चाहिँ टेक्नोलोजीले उहाँलाई सुनाउँछ। डाक्टर साहब, भारतमा 82 करोड हिन्दू छ। भारतको भाजपाको चाहिँ डाक्टर साहब आउनुभयो। उपाध्यायजी तपाईँ सुनिए हमारे अपील, प्लिज लिसन भेरी सिन्सियरली। Nationality is beyond the diplomacy. Nationality is beyond the politics. Nationality is beyond the friendship. We are the Hindu. We bond as a Hindu. We respect the other religions. हामीले यहाँ आएर एकछिन मल्लको पालामा आएको मुसलमानलाई पनि हामीले रक्षा गरेका छौँ। तपाईँ अहिले पछि बनेको क्रिस्चियनहरूलाई भन्छु, तपाईँ पछि बनेका क्रिस्चियनहरू हिन्दू बनिदिनुहोस्। जो परापूर्व कालबाट बनेका क्रिस्चियनहरू छ, तपाईँलाई हामी स्वागत गर्छौँ। सबै धर्मलाई हामी चाहिँ कदर गर्छौँ भन्न खोजेको छु। 82 करोड हिन्दूले भारतमा हिन्दू राज्य बनाउनुहोस् न। तपाईँ त्यहाँ गएर दिल्लीमा गएर त्यहाँ आएर चाहिँ माननीय प्रधानमन्त्री मोदीजीको गति आएर फोरेनबाट बोल्नुहोस् न। त्यसको साथ हामीलाई पाइहाल्छ नि। गङ्गाको इतिहास, सभ्यताको इतिहास, 22वटा देशमा चाहिँ आएको सनातन हिन्दूको इतिहास, सिन्धु त शब्द भिन्दै हो। हामी सनातन खोजिरहेको छौँ, तपाईँ हिन्दू राष्ट्रको लागि बोलिदिनुहुन्छ, हामी सनातनको लागि बोलेका छौँ। हाम्रो 3 करोड जनसङ्ख्याको भूमिमा हामी अन्य धर्मलाई हामी स्वागत गर्छौँ। त्यसैले राजदरबारको अगाडि मुसलमानको हाम्रो समुदायको मस्जिद छ। अहिले चाहिँ राजनीतिको नाममा, धर्मको नाममा राजनीति नगर भनेर डाक्टर बस्नेतले भनिसक्नु भएको छ। हामीले पटक पटक भनेको छु, तपाईँहरू चाहिँ आवाज उठाउनुहोस्, विकास गर्न आउनुहोस्। त्यसैले अहिले पनि मौका छ। 7 सालमा पनि भारतको सहयोग भएको हो हामीलाई। 46 सालमा साक्षीबारीमा सहयोग भएको छ। अब तपाईँ रत्नपार्कमा आइदिनुहोस्। त्यहाँको चाहिँ भारत र नेपालको सम्बन्ध त्यहाँ आएर सुधार्ने नेताहरू, you are welcome here. Come to all the Ratna Park at the road. We discuss, we work together for the sake of Hinduism, for the sake of the humanity in the all over the globe, not only in the Bharat and India, in the all over the globe. विश्वको लागि हामी पैसाको लागि गर्न तयार छौँ। आउनु छलफल गर्न। अहिले हाम्रा बुबा चिफ साहबलाई फकाइ फुकाइ गरेर 4 वर्ष अगाडि लगेर चाहिँ आएर चाहिँ त्यहाँ आएर तिमीहरू चाहिँ 80 शपथ खुवायो, 2-3 दिन अगाडि ल्याएर अफिस खोल्न लगाएर अहिले हिन्दू राष्ट्रको कुरा ल्याउने भाग्न ल्याएको कि विकास गर्न ल्याएको। 82 करोड हिन्दू थिएछ, 3 करोड हिन्दूमा चाहिँ आएर 90% हिन्दू हाम्रो हो नि। त्यसैले रविन्द्र मिश्रजी तपाईँ मेरो साथी पनि हो। तपाईले आवाज उठाउनु भएको छ। सिके रावतको आवाज तपाईले उठाउनु भएको छ। तपाईले आवाज उठाउनु भएको छ। भारतको चाहिँ डाक्टरले आएको बुढीको आवाज उठाउनु भएको छ। तपाईले आवाज उठाउनु भएको छ। माओवादीबाट चाहिँ बङ्गाल छुटिएर गएको चाहिँ विप्लवजीले उठाएको आवाज छ। तपाईँ पनि खस क्षेत्रको, तपाईँ पनि ठगुरी हो। विप्लवजी तपाईँको छोरा डाक्टर पढिरहेका छ। बाबुरामको छोरा चाहिँ डाक्टर पढिसके, तर
माओवादीको नाममा लडेका बच्चाहरू र सेना र प्रहरीका हाम्रा घाइतेहरू एकल महिलाहरू कहाँ छन्? त्यो मञ्च हो हामीले बनाएको, यो मञ्च त्यो मञ्च हो। त्यसैले हिमाल पहाड रहेका सबै प्रकारका द्वन्द्वपीडित जनताहरू एउटै मञ्चबाट आऊ। यो राष्ट्रिय गद्दारीहरू नेता चिनाइदिउँ। कङ्ग्रेसमा को छ, कम्युनिस्टमा को छ, माओवादीमा को छ, सेनामा को छ, प्रहरीमा को छ, व्यापारीमा को छ, अथवा आन्दोलनमा आएका मान्छे को छ, त्यसलाई चाहिँ अब नैयाउने बेला हो। स्वचालित सञ्चालित चाहिँ चिनाउने बेला हो। अब मैले धेरै समय नलिएर भन्दाखेरि अब चाहिँ राजनीतिक चरित्रको चाहिँ र समाजमा भएका सबैको समीक्षा गर्ने बेला आयो। त्यो समीक्षा गर्ने जिम्मेवारी चाहिँ अब चाहिँ आएर सेना अध्यक्ष, सेनाको चाहिँ प्रधान सेनापति जसले चाहिँ यहाँ आएर अब जिम्मेवारी लिँदै हुनुहुन्छ औपचारिक रूपमा, तर उहाँको चाहिँ संस्कार रूपमा जिम्मेवारी लिइसक्नु भएको छ। उहाँबाट ठुलो आशा राखेका छौँ। उहाँलाई एमसिसीको चाहिँ आएर चाहिँ अमेरिकामा पोस्ट गरेको आरोप छ। अमेरिकामा पोस्ट गरेर आरोप होइन, अमेरिकालाई गाली गर्ने पनि बेला होइन। एमसिसीसँगसँगै म जोडेर जान्छु। एमसिसीलाई हामीले स्वागत गर्नुको लागि विकासको बेला आऊ। पटक पटक भनेका छु लेख र भाषणमा र अनुरोधमा। एमसिसीलाई हामी स्वागत कति बेला गर्छौँ? विकासको लागि आउनुहोस्। तपाईँ नेपालको त्यति बेलाको काङ्ग्रेसको चाहिँ अर्थमन्त्रीले गएर हस्ताक्षर गरेको 1 महिनापछि त्यो एसिया पेसिफिकबाट नाम चेन्ज भएर आइपिएस भएको छ। तपाईँले हस्ताक्षर गर्दाखेरि तपाईँको इन्डो पेसिफिकको पार्ट थिएन एमसिसी, तर तपाईँले हस्ताक्षर गरेर आइसकेपछि कतिवटा 14वटा चाहिँ हस्ताक्षर भएको छ भन्छ, तर जनतालाई थाहा छैन। जनतालाई थाहा दिनुपर्ने यो चाहिँ संहिता र प्रजातन्त्रको बेसिक नर्म्स हो कि होइन। किन चाहिँ जनताले नमाग्ने? हामीले मात्र मागेका छौँ। अहिले आउँदाखेरि आदरणीय जनता, आदरणीय सञ्चारकर्मी साथीहरू, यो गेटभन्दा बाहिर अर्थमन्त्री भइसकेका चाहिँ प्रकाश शरण महत, डाक्टर प्रकाश शरण महत हुनुहुन्थ्यो। मैले उहाँलाई चिनी राखेको, म पनि आज विशेष सेवा रिटायर भएको। मैले मन्त्रीज्यू नमस्कार भने तपाईँहरू कहाँ आएको भन्नुभयो। मैले बताएको उद्देश्य बताइदिएँ। एमसिसी सुन्नासाथ उहाँ आएर तपाईँले एमसिसीको बारेमा कति पढ्नु भएको छ भन्यो। तपाईँले पिएचडी गरेको विधाभन्दा मैले अर्को पिएचडीको विधा गरेको छु। तपाईँले गरेको पिएचडीको विधामा पनि मैले अध्ययन गरिसकेको छु भने अब हाम्रा सिपाही धेरै पढेका हुन्छन्। तपाईँले बनाएका गृहमन्त्री 8 क्लास पढेका हुन्छन्। हाम्रा सिपाहीहरू आएर एसएलसी पास हुनुपर्छ। हाम्रा सेकेन्ड लेफ्टेनेन्टहरू आइए पास हुनुपर्छ। हाम्रा इन्सपेक्टरहरू डिप्लोमा पास हुनुपर्छ। तपाईँको पिएचडी के हो? सिपाही र हलदारलाई 2टा बिहा गरेको कारणले त्यो गरिबको जागिरी गएको छ। तपाईँ नेताहरूको घरमा कतिवटा श्रीमती छ, तपाईँको आएर एक बेटा कुन संविधानले रोकेको छ तपाईँलाई? खबरदार, एमसिसी राष्ट्र घाटी हो भनेर हामी कुन अर्थमा भनेका हौँ? तपाईँ गद्दार नेताहरूले हस्ताक्षर गरेको संविधानभन्दा माथि चाहिँ तपाईँले राखेको आधारमा विरोध गरेका हौँ। हामीलाई पुरा हामीले अमेरिकाको प्रशंसा पनि गर्नुपर्दछ, स्मरण गर्ने दिन पनि हो। त्यो भनेको नेपाललाई संयुक्त राष्ट्र सङ्घको सदस्य बनाउँदाखेरि भारतले विरोध गरेको थियो, छिमेकी चाइनाले विरोध गरेको थियो, तर अमेरिकाको चाहिँ सहयोगमा हामीले आएर चाहिँ संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको हो। त्यो अर्थमा हामी तपाईँको हाम्रो मैत्री सम्बन्ध पुष्ट्यौनी छ। म अमेरिकन सरकारलाई पनि रिक्वेस्ट गर्छु, अब तपाईँहरूले गद्दार हाम्रा मुली दलाल नेतृत्वको कारणले तपाईँ हाम्रो प्रजातन्त्रको लिगासी त्यति बेलाको चाहिँ धेरै राष्ट्रपतिले भन्नुभएको छ। मैले एक मिति र तिथि अहिले नसम्झे पनि धेरै राष्ट्रपतिले भन्नुभएको छ, नेपाल इज आवर नेबर एट द रिमोट। टाढा भएको छिमेकी हो भनेको छ। टाढा अवस्थित भएको भौगोलिकमा छिमेकी भनेको शब्द छ। एउटा एक्सलेन्सी, प्लिज turn over the pages of the speech delivered by then right honorable president of your country. Please turn over the pages of that speech and rethink and respect the sovereignty of the Nepal and the police. नेपालको चाहिँ तपाईँले by the people, for the people, of the people भन्नेले अब नेपालमा प्रजातन्त्र बचाइदिनुहोस्। त्यसको अर्थ चाहिँ अफगानिस्तानमा विश्वको 3टा शक्ति भागेर गयो, बेलायत भागेर गयो, रक्षा भागेर गयो, तपाईँहरू उल्टाउनु भएको छ। तपाईँ भागेको त म भन्दिनँ, तपाईँहरूले चाहिँ अब त्यहाँको जनतालाई रेस्पेक्ट गरेको भन्छु, अथवा तपाईँहरूले त्यहाँको जनताले शासन चलाउ भनेर दिनुभयो। मैले त्यो अर्थमा बुझेको छु। अब एमसिसीको कारणले तपाईँको हाम्रो विविधता बिग्रिने होइन। एमसिसी विकासको नाममा आउँछु, एयरपोर्टमा गएर हामी स्वागत गरेर तपाईँलाई गाउँ गाउँमा लान्छौँ, तर बन्दुकको नाममा। अथवा यति भनिदिनुहोस् कि यो आएर सेना
आउने होइन भन्ने कुरा कहीँ लेखिदिनु पर्यो। तपाईँहरूको चाहिँ अध्ययन गरेको छैन भनेर गेटमा तपाईँहरूले कति पढेको छ एमसिसी भन्नुभएको थियो। हाम्रो चाहिँ सडकमा बसेको युवाले पढिसकेको छ, ब्यारेकमा बस्ने सिपाहीले पढिसकेको छ। हामी त जर्नल नेभर रिटायर्स, हामी सदाका लागि चाहिँ आएर पोख्त भएको छ। हामी भुल्दैनौँ, पाना पढेका छौँ। तपाईँले गरेको चाहिँ अडिटिङका कुराहरू हामी बोलेको छैनौँ। तपाईँले चाहिँ संविधानभन्दा माथि राखेको कुरा बोलेका छैनौँ। यदि यो सम्झौता तपाईँले चाहिँ गरेको सम्झौता चाहिँ संसदबाट पास हुने हो भने संसदले किन चाहिँ संसदको मात्रमा किन एमसिसी राख्न सक्नुहुन्न? तपाईँहरू संसदले पास गरेर दिएपछि संविधान लागू नहुने त्यो कुरा त तपाईँले भिएना कन्भेन्सनको चाहिँ दायरामा घुसाउनु भएको छ, अन्तर्राष्ट्रिय सन्तुलनमा घुसाउनु भएको छ, चुक्नु भएको छ। अध्ययन नगरेको नेताहरू हो, अध्ययन नगरेको तपाईँका विशेषज्ञ हो। हामी जनताले हामी अध्ययन गरेका छौँ, हाम्रा सिपाहीले बुझिसकेका छन्, जनले नबुझ्ने कुरै हुँदैन। तपाईँलाई खबरदारी छ, तपाईँको पिएचडीको पानाबाट तपाईँले जुन आज गेटमा बोल्नुभयो, आज चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ जाँदाखेरि म विशेष कामले म चाहिँ अन्त गएको थिएँ र हाम्रा साथीहरू जानुभएको थियो। तपाईँले चाहिँ विदेशको एउटा एजेन्टको मान्छे आउँदाखेरि 10 कदम अगाडि गएर पर्फ्युम छलेर स्वागत गर्नुहुन्छ। देशका बाँचेका सिपाहीहरू जनरलहरू आउँदाखेरि हाम्रो चाहिँ आज प्रतिनिधि जाँदाखेरि तपाईँले चाहिँ दिनुभएको समयमा तपाईँको व्यवहार, तपाईँको चाहिँ सल्लाहकार यहाँ चाहिँ आएर रामशरण, त्यो चाहिँ डाक्टर रामशरण भन्ने एउटा चाहिँ छ, आएर फन्टुस नेता रहेछ। फन्टुस नेताले अघि एमसिसीको बारेमा तपाईँलाई थाहा छैन भन्नुभयो। यस्तो कुरामा तपाईँहरूले शब्द चाहिँ हाम्रो माग के छ, त्यसैले शब्द प्रयोग गर्दाखेरि ख्याल गर्नुपर्दा पनि माग पनि यहाँ राखेका छौँ। तपाईँको कारणले हामीले पनि कडा शब्द बोल्यायौँ, नभए हामी तपाईँले चाहिँ न्यु खोजेको हुनाले बोलिदिएका हौँ, नभए हामी बोल्नेवाला थिएनौँ। तसर्थ अब हामी के भन्छौँ भन्दाखेरि हाम्रा यी मागहरू तपाईँहरूलाई चुनौती होइन, तपाईँहरूलाई चाहिँ नीति निर्णय लिनका लागि सहायक हुन्। हाम्रा अनुरोध हो, हामी तपाईँ पनि नेपालको, हामी पनि नेपालका हौँ। तपाईँले दिने सम्मका कुराहरू विवेकपूर्ण ढङ्गले हामीलाई आएर त्यो हक हितका कुराहरूमा निर्णय गरिदिनुहोस्। हामी पीडक होइन भए पीडक बनाउने तपाईँहरू, हाम्रो चाहिँ माओवादीबाट मर्ने, सेनाबाट मर्ने, प्रहरीबाट मर्ने, हामी पनि सबै हामी त्यहाँ आएर पीडित हौँ। हामी पीडक होइनौँ। पीडक तपाईँहरू भावनाले तपाईँहरूले अब दस्तावेजमा पीडक होइन पीडित भनेर सम्बोधन गरिदिनुहोस्। त्यो चाहिँ सम्मान दिनुहोस्, सुविधा दिनुहोस् र चाहिँ सेना प्रहरीको मोरल हाई गरिदिनुहोस्। तपाईँले सेना प्रहरीलाई चाहिँ अब बिगार्ने काम गर्यो भने कुनै पनि व्यवस्था रहन्न, नेपालको साधन स्रोत रहने छैन। त्यसैले तपाईँहरूलाई हात जोडेर भन्छु, राजनीतिभन्दा अगाडि देश हो, दलभन्दा देश अगाडि हुन्छ। देश बचाऊ, नेपाल बचाऊ, नेपाली बचाऊ। जय देश, जय नरेश, जय नेपाल।